टेक्नेप्स यूट्यूब चैनल में यहाँ हार्दिक स्वागत छ। म पविन्द्र तपाईंहरुकै अनलाइन को दुनिया को साथी। यदि तपाईले हाम्रो यो भिडियोलाई फेसबुकबाट हेर्दिनुहुन्छ हाम्रो पेजलाई लाइक गर्नुहोला, आफ्नो मनको कुरा कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ। डेली टेक न्यूज इन नेपाली र चाहिँ ग्याजेटको प्रयासहरू चाहिँ सबैभन्दा पहिला थाहा पाउनलाई चाहिँ हाम्रो युट्युब च्यानल टेक्नेप्स युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। यदि हामीले आज पनि अपडेटको बारेमा कुरा गर्ने हो तब थाहा छ केही दिनपछि हामीले चाहिँ भिडियोहरू चाहिँ अपलोड गरेको छौँ। केही चाहिँ पर्सनल रिजनहरू मेरो थियो होइन, जुन चाहिँ पर्सनल कामहरू भइरहेको थियो त्यसले गर्दा चाहिँ मैले भिडियो चाहिँ अपलोड गरेको थिएन, बट आई विल गन डु कन्टिन्युसली फर स्योर। र यदि हामीलाई चाहिँ पहिलो अपडेटको कुरा गर्ने भने चाहिँ एकदमै दामी ग्याजेट के जुन चाहिँ होइन डिजेको चाहिँ दामी ड्रोन चाहिँ नेपाली बजारमा चाहिँ एभाइलेबल रहेको, जुन चाहिँ मिनी 3 रहेको छ, डिजे मिनी प्रो 3 को। यदि हामीले चाहिँ नेपाली प्राइसको बारेमा कुरा गर्ने चाहिँ 140,900 रुपियाँ रहेको छ। यसको साथ केही किट्सहरू पनि त्यहाँ एभाइलेबल रहेको छ। तपाईँले चाहिँ आफ्नो ग्याजेटलाई चाहिँ अझ पनि पावरफुल बनाउन चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ फ्लाइ मोर किट्स पनि रहेको छ, जसको प्राइस चाहिँ 25,500 रुपियाँ रहेको छ। भनेपछि फ्लाइ मोर किट प्लस पनि रहेको छ, जसको प्राइस चाहिँ 35,500 रुपियाँ रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यो डिभाइसलाई पर्चेस गर्न सक्नुहुनेछ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ भिभोको तर्फबाट। भिभो S15 Pro चाहिँ अफिसियली रूपमा चाहिँ अब एनाउन्स भइसकेको छ, जसमा तपाईँले चाहिँ डायमन्ड सिटी 8100 को प्रोसेसर देख्न सक्नुहुन्छ। सोनीको चाहिँ क्यामराहरू चाहिँ उनीहरूले युज गरेको छ, कस्टमाइज गरेको, साथमा चाहिँ 80 वाटको चार्जिङ एडाप्टरको चाहिँ 120Hz चाहिँ रिफ्रेस रेट रहेको छ र HDR10+ पनि सपोर्ट रहेको छ। नेपालको यदि हामीले कुरा गर्ने साथ चाहिँ 55-60 हजार रुपियाँमा चाहिँ यो मोबाइल चाहिँ लन्च हुने चाहिँ सम्भावना रहेको छ, बट अफिसियल रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट चाहिँ आएको छैन। अर्को अपडेटको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ रियलमीको तर्फबाट। रियलमी नार्जो 50 Pro 5G भेरियन्टको मोबाइल पनि लन्च भइसकेको छ, जसमा चाहिँ डायमन्ड सिटी 920 को चाहिँ प्रोसेसर रहेको छ, 90Hz को एमोलेड डिस्प्ले रहेको छ। भने चाहिँ अब प्राइस कहिले हामीले कुरा गर्छ सायद नेपाली बजारमा चाहिँ अन्डर 40,000 रुपियाँ चाहिँ यो मोबाइल चाहिँ लन्च हुन्छ। रुमर्सकै कुराहरूलाई मध्यनजर राख्नु चाहिँ आफ्टर 2 महिनामा त यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ आउँछ भनेको छन्, बट अफिसियल रूपमा चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट चाहिँ छैन। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने चाहिँ अर्को अपडेट रहेको छ पोको X4 GT को तर्फबाट। पोको X4 GT चाहिँ होइन छिटै नै लन्च हुन्छ भन्ने कुरा पनि आएको छ, जब चाहिँ डायमन्ड सिटी 8100 को प्रोसेसर हुन्छ, साथमा चाहिँ हामीले चाहिँ 144Hz को चाहिँ रिफ्रेस रेट देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ जिटीले चाहिँ के गर्छ। अर्को अपडेट रहेको छ रेडमीको तर्फबाट। रेडमी 11T Pro+ का पनि केही कन्फिगरेसन चाहिँ बाहिर आएको छ, यसले पनि डायमन्ड सिटीकै प्रोसेसर युज गर्छ भन्ने कुरा आएको छ। 8100 को प्रोसेसर हुन्छ, साथमा हामीले चाहिँ 144Hz को रिफ्रेस रेट पनि देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ, र चाहिँ 120W को चाहिँ फास्ट चार्जिङ एरियर पनि हुन्छ। स्पेसल चाहिँ यो मोबाइल चाहिँ भोलि चाहिँ लन्च हुन्छ तयारी गरेको छ। हेरौँ यसमा चाहिँ के चेन्जेसहरू हुन्छ, अब रुमर्सहरूकै कुराहरू चाहिँ कतिको चाहिँ मिल्दो रहेछ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ रियलमी GT Neo 3T पनि छिटै लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हुन्छ, एन्ड अफ दिस मन्थ नभने अर्को महिनामा चाहिँ हामी चाहिँ रियलमीको तर्फबाट यो मोबाइल पनि देख्न सक्छौँ, र रियलमीले आफ्नो यो मोबाइल चाहिँ छिटै नेपाली बजारमा चाहिँ लन्च गर्ने चाहिँ कुराहरू पनि आएको छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ स्पेसली चाहिँ चार्जिङ एडाप्टरको बारेमा, जुन चाहिँ ठुल्ठुलो कम्पनीहरू चाहिँ चार्जिङ एडाप्टर चाहिँ हटाइरहेको छ। तपाईँ थाहा छ एप्पलले छ, एप्पलले चाहिँ ब्राजिलमा चाहिँ पहिले पनि उनीहरूले चाहिँ केस गरेको थियो गभर्मेन्टले, कि जति पनि एप्पलले आफ्नो प्रडक्टहरू चाहिँ ब्राजिलमा बेच्छ स्पेसली आइफोनहरू, त्यहाँ चाहिँ चार्जिङ एडाप्टर दिनपर्छ भन्ने चाहिँ रुल्स बनाएको थियो। अहिले चाहिँ त्यही सेम रुल चाहिँ सामसुङको लागि पनि एप्लाई भएको छ, र ब्राजिलले चाहिँ भनिसकेको छ कुनै पनि होइन मोबाइल कम्पनीहरूले यदि चाहिँ मोबाइलहरू चाहिँ बेच्छन् भनेपछि त्यहाँ पाइने एसेसरीहरू जस्तै चार्जिङहरू भयो हेडसेटहरू चाहिँ दिनपर्छ भन्ने चाहिँ कुराहरू आएको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। र यसको बारेमा तपाईँहरूले चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्समा चाहिँ कमेन्ट गर्नुहोस्। फाइनली चाहिँ केही एउटा कन्ट्री छ क्या जसले चाहिँ यसको बारे चाहिँ भनिरहेको छ, र योबाट यो चार्जिङ एडाप्टर चाहिँ नदिएर चाहिँ कम्पनीलाई कति फाइदा हुन्छ त्यो कुरा पनि भइसकेको छ, त्यो चाहिँ सत्यता पनि तपाईँलाई थाहा नै छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ पोको तर्फबाट। पोको C40 नामको चाहिँ एउटा मोबाइल चाहिँ हामी चाहिँ गिगमा देखेका छौँ, जुन चाहिँ छिटै नै इन्टरनेसनल रूपमा चाहिँ लन्च हुने चाहिँ तयारी गरेको छ, जहाँसम्म मलाई लाग्छ साथीहरू रिबन्ड गरेको चाहिँ रेडमी 10 सिरिजकै केही मोबाइल चाहिँ होला जस्तो चाहिँ मलाई लागिरहेको छ। लेट्स सी हेरौँ यिनीहरू चाहिँ के चेन्जेस गर्छ। अब हामीले कुरा गरौँ गेमको बारेमा। गेमको बारेमा चाहिँ हामीले कुरा गर्दा AAA गेम चाहिँ इपिकले दिइरहेको छ, जुन चाहिँ बोर्डर लेन्स रहेको छ। तपाईँसँग 2-3 दिनको टाइम छ, अझ पनि क्लाइम गर्नुहोस् जानुहोस् क्लाइम गर्नुहोस्। र अर्को एउटा मिस्ट्री गेम पनि 3 दिनपछि आउँछ वी अफ साथ, यो पनि त्रिपुराको गेम नै हुनेछ। यसको साथसाथ चाहिँ तपाईँहरू चाहिँ फल गाएर चाहिँ फ्रीमा चाहिँ इपिकबाट चाहिँ युज गर्न सक्नुहुन्छ, प्ले गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो कुरा, सो जानुहोस् इपिकमा जानुहोस्। यो दुईवटा गेमलाई चाहिँ तपाईँले चाहिँ ट्याग गर्न सक्नुहुनेछ। आई होप द्याट होइन आज तपाईँलाई चाहिँ भिडियोहरू मन पऱ्यो होला। आजको अपडेट चाहिँ यहीँ रहेको छ, सो अर्को अपडेटमा चाहिँ हामी चाहिँ भेट हुनेछ। तपाईँसम्मको लागि भयो, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।